मिति 2081 असार 17 गते नेपाली कांग्रेस र नेकपा एमाले बीच संयुक्त सरकार निर्माण गर्ने उद्देश्यका साथ भएको सात बुझ्दै सहमतिका आधारमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कांग्रेस नेकपा एमाले लगायत राजनीतिक दलहरू समेत समावेश भई वर्तमान सरकार निर्माण भएको 100 दिन पूरा भएको छ। राष्ट्रिय हितको रक्षा, संविधानको कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनाको सम्बोधन गर्ने संकल्पका साथ ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आफ्नो नीति, योजना तथा कार्यक्रम र गतिविधिलाई प्रभावकारी रूपमा अगाडि बढाइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। चालु अब 2081-82 वार्षिक कार्ययोजनामा समावेश भए लगायत यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने विभिन्न महत्त्वपूर्ण कार्यहरूका सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम यस मन्त्रालयले मन्त्रीको हैसियतमा म र सम्माननीय प्रधानमन्त्रीज्यू बीच 2081 भदौ 27 गते मा नेपाल सरकारको कार्यलाई बढी परिणाममुखी बनाउने उद्देश्यले कार्य सम्पादन सम्झौता हस्ताक्षर भएको कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएको कार्य सम्पादन सम्झौताको पहिलो चरण अर्थात 100 दिनको अवधि व्यतीत भएसँगै यस मन्त्रालयबाट हासिल गरिएका कार्य प्रगति एवं उपलब्धिहरूको समीक्षा गरी सोको विवरण तयार पारिएको छ। सरकार गठन भएको 100 दिनको अवधिमै देशले अकल्पनीय प्राकृतिक विपदको सामना गर्नुपरेकोले ठुलो धनजन र भौतिक संरचना प्राकृतिक सम्पदाको समेत क्षति पुगेको परिप्रेक्ष्यमा हाम्रो ध्यान प्रथमत तत्काल उद्धार एवं राहत तथा विद्युत आपूर्ति लगायतका सेवा पुर्याउनु पर्ने क्षेत्रमा केन्द्रित गर्नुपरेको बाध्यताका कारण प्रतिकूल परिस्थितिका बावजुद हामीले महत्त्वपूर्ण उपलब्धिहरू यस अवधिमा हासिल गर्न सकेको छौँ। बाँकी कार्यहरू चाँडै सम्पन्न हुने अवस्थामा रहेको छन्। ऊर्जा, जलस्रोत तथा सिंचाइ क्षेत्रलाई आर्थिक वृद्धिको संवाहकका रूपमा स्थापित गर्दै उच्च आर्थिक समृद्धिमा सहयोग गर्ने क्षेत्रका रूपमा विकास गर्न मन्त्रालय प्रतिबद्ध रहेको छ। साथै यस मन्त्रालय मुलुकलाई समृद्ध, सबल र समुन्नत बनाउन एवं आफ्नो जिम्मेवारी र दायित्व प्रभावकारी ढङ्गले पुरा गर्न कटिबद्ध रहेको व्यवहार समेत अवगत गराउन चाहन्छु। जनताप्रति जवाफदेह हुनुपर्ने, हाम्रो जिम्मेवारीलाई सहर्ष आत्मसात गर्दै सुशासन, पारदर्शी र जवाफदेहितालाई मूल मन्त्रको रूपमा लिई अघि बढिरहेको हाम्रो यात्रामा यस अवधिमा भए गरेका महत्त्वपूर्ण कार्यहरूको संलग्न प्रति विवरण विज्ञप्ति मार्फत सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गरिएको व्यवहार अनुरोध गर्दछु। सर्वप्रथम हाम्रो मन्त्रीज्यूले सबै कुराहरू यो हाम्रो 100 दिनको प्रधानमन्त्रीसँगको सम्बन्धित प्रधानमन्त्रीज्यूसँग कुराहरू सबै यहाँहरूलाई जानकारी गराइसके। त्यसमा मैले दोहोर्नुपर्ने कुराहरू केही छैन। जुन हामीले यो 100 दिनको काम भन्दाखेरि पछि हाम्रो ऊर्जा मन्त्रालयले हामीले जुन तरिकाले हामी यो 12 गति गएको कुरामा र हामीले धेरै जिल्लाहरूमा चाहिँ हाम्रो क्षति भएको कुराहरू पनि मन्त्रीज्यूले सबै जानकारी गराइसकेको छ र अझै आउनु जानकारी गर्नु बाँकीहरू पनि हामीहरूको अझै यो मन्त्रालय अन्तर्गतको कामहरू बाँकी छ। र जुन तरिकाले हामीले अहिले टावरहरू विद्युत प्राधिकरणको टावरहरू भत्किएको कुराहरू हाम्रो चाहिँ एमडी साहबलाई थाहा छ। हामीले धेरै ठाउँ पनि देख्छन्, हामीले अप्रतापकोशी म पनि गएँ, पछि मन्त्रीज्यू पनि जानुभयो। र विशेष कुरा चाहिँ अहिले हामीले यो रामेछाप जिल्ला लगायत सबै जिल्लाहरूमा हामीले यो टावरहरू कुराहरू जाने कुराहरू गर्ने कुराहरूमा हामीले हाम्रो यो मन्त्रालय ऊर्जा मन्त्रालय अन्तर्गतको चाहिँ रामेछाप जिल्लामा त्यहाँ चाहिँ कोशी रामेछाप र सिन्धुलीको बोर्डरमा पर्ने पुल बगाएको थियो।
त्यसमा चाहिँ मेरो जिल्ला परेको हुनाले मैले आफैले गएर हाम्रो विद्युत प्राधिकरणको एमडीज्यू मन्त्रीज्यू म सचिवज्यूहरू सल्लाह गरेर हामीले करिब विद्युत प्राधिकरणको गाडी 13 टी 12 चक्के गाडीले 8 गाडी र हामीले सानो गाडी 5 गाडी गरेर हामीले 13 गाडी हामीले चाहिँ हाम्रो चाहिँ मन्त्रालय अन्तर्गतको हाम्रो मन्त्रालय परिन्द होइन त्यो जिल्लामा तर भएन म त्यो जिल्ला गएर हामीले परेको बेलामा विपदको बेलामा हामीले चाहिँ अरू मन्त्रालयलाई हामीले सहयोग गरेर हामीले चाहिँ त्यहाँ बेलीब्रिजको सामानहरू हामीले चाहिँ उदयपुर लानदेखि र हेटौँडाबाट लगेर हाम्रो मन्त्रालयले चाहिँ हामीले 13 टी हाम्रो विद्युतको गाडीहरू लगेर हामीले सबै गरेर हिजो हामीले त्यहाँको चाहिँ नेपाली सेना र म आफै पनि खटेर हामीले चाहिँ हिजो हामीले त्यहाँको चाहिँ बेलीब्रिज हामीले चाहिँ तयारी गरेर चाहिँ त्यहाँको चाहिँ कार्य सम्पन्न नै गरिसक्यो हिजो हाम्रो चाहिँ मन्त्रीज्यू जानुभएको थियो भौतिक मन्त्री त्यसमा सँगसँगै मेरो जिल्लामा परेको हुनाले रामेछाप जिल्लामा र खिम्ती लामो सागो आउने 200 मेगावाट होइन कुलमानजी 200 मेगावाट बत्तीको चाहिँ त्यहाँ चाहिँ अस्तिको जुन बाढीले चाहिँ सबै पहिरोले चाहिँ त्यो टावरहरू भत्काएको थिए मैले मन्त्रीज्यूसँग सल्लाह अनुमति मागेर र एमडिजी हामी सबै सल्लाह गरेर हामीले त्यो पनि आज 4 दिन त्यहाँको चाहिँ मैले गाउँमा गएर मेरो जिल्लामा गएर सबैलाई जग्गाहरूको व्यवस्था गरेर त्यो टावर चाहिँ खोलाले लडाउने फेरि माथि अस्थायी टावर बनाउन लागि म आफै गएर सम्झौतामा म आफैले सहीहरू गरेर र हामीले त्यो चाहिँ काम पनि आज बेलुकासम्म एउटा तारको लाइन तानिसक्यो र हामी अब दुईवटा लाइन तानेपछि करिब पर्सिको दिन 12-1 बजीसम्म हामीले त्यहाँको पनि हामीले चाहिँ 200 मेगावाटको बत्ती लामोसाङ आएपछि लामोसाङबाट चाहिँ अब सिधै काठमाडौँ आएर चाहिँ त्यो बत्ती बल्ने भन्ने कुरो मैले कुलमानजी एमडिजीसँग सल्लाह गरेर त्यो हामीले तुरुन्तै सम्झौता गरेर हामीले यो बत्तीहरू बल्नेछ त 200 मेगावाट बत्तीको कुरामा जाँदाखेरि मैले अब कुलमानजीले सोधेँ काठमाडौँमा हामीले 200 मेगावाट बत्ती आएन भने र चाहिँ हामीलाई त्यो अर्को टाइममा पनि बत्तीको चाहिँ एकदम समस्या हुने कुराहरू र 200 मेगावाट बत्तीको मात्र समस्या भयो 200 मेगावाट बत्तीको दिनको चाहिँ 3 करोड 36 लाख जति दिनमा आम्दानी हुने त्यो भएको हुनाले हामीले यो मन्त्रालय अन्तर्गतको त्यस्तो इमर्जेन्सी कामहरू हामी मन्त्रीज्यू म सचिवज्यू कुलमानजीहरू हामी सबै सल्लाह गरेर हामीले चाहिँ यो कामहरू अगाडि बढाएको छौँ र अरू नपुग ठाउँहरूमा कुन कुन ठाउँमा गर्नुपर्ने कुराहरू त्यतै सुदूरपश्चिममा पनि अब चाहिँ क्षतिहरू ठुलो भएको छ अस्ति यो 12 गतिभन्दा अगाडिको पनि म त्यहाँ चाहिँ सुदूरपश्चिमको राष्ट्रिय गौरवको आयोजनहरू हाम्रो चाहिँ देवराज डिडिजी र म गएर चाहिँ हामी चाहिँ 3 दिनमा हामीले 900 किलोमिटर गाडी कुदाएर भयो भने हामीले सबै त्यो जिल्लाहरू हामीले चाहिँ भेरी डाइभर्सनको हेरेर आएको छु त्यसपछि गएर चाहिँ सिक्टा हेरेँ त्यसपछि गएर रानी जमार हेरेँ बबैसी चाहिँ हेरेँ हामीले कामहरूको लागि हामी आएको अब मन्त्रीज्यू आएको सय दिनुभयो म आएको चाहिँ अब 18 गते चाहिँ 3 महिना पुग्छ म आएको चाहिँ त्यो हिसाबले हामीले यो मन्त्रालय अन्तर्गतको सबै कर्मचारी साथीहरू पत्रकार साथीहरू सबैले हामीलाई सहयोग गरेर यो मन्त्रालयमा हामीले काम गर्नुपर्ने छ र हामीले देशको लागि यो चाहिँ हामीहरूले चाहिँ काम गर्नेछौँ हामी यो मन्त्रालयमा हामी आएको छु र हाम्रो पालामा कमसेकम यो कामहरू गर्नुपर्छ भन्ने कुरा म कर्मचारी सचिवज्यू लगाए सबै कर्मचारी साथीहरू नै अनुरोध गर्छु मन्त्रीज्यूलाई पनि मैले अनुरोध गरेँ कुलमानजीलाई पनि विद्युत पनि अनुरोध गरेँ सबै मिलेर यो ऊर्जा मन्त्रालयले हामीले राम्रो काम गर्नुपर्छ भन्ने कुरा मेरै सबै कर्मचारी साथीहरूलाई पनि हो र हामीले अलिकति यो वनको समस्याहरू छ र वनको समस्या मन्त्रीज्यू हामीहरू सल्लाहहरू गरिरहेको छौँ वनको चाहिँ फाइलहरू चाहिँ अलिकति वन मन्त्रालयले चाहिँ ऊर्जा मन्त्रालय फाइलहरू रोकेर बसिरहेको छ यसलाई पनि मन्त्रीज्यू हामी सबै बसेर छिटोभन्दा छिटो अगाडि कामहरू गर्ने कुराहरूमा अगाडि बढाएर हामी काम गर्नेछु भन्ने कुरामा आज सबै पत्रकार साथीहरूलाई प्रतिबद्ध जनाउँदै जुन आउने अब तिहार दीपावली सबैलाई म हाम्रो मन्त्रालयको सम्पूर्ण मन्त्रीज्यू सचिवज्यू सबै कर्मचारी साथीहरू लगायत पत्रकार साथीहरू सम्पूर्णलाई दीपावलीको शुभकामना दिँदै सबैलाई म धन्यवाद आज जुन पत्रकार सम्मेलन जुन गर्नुभएको छ प्रेसिडेन्टज्यू चाहिँ साथीहरू सबैलाई म फेरि पनि धन्यवाद दिँदै म बिदा हुन्छु धन्यवाद नमस्कार